हेलो नमस्ते साथीहरू। आज मैले 2019 मा रिलिज भएको अ डग्स वे होमको एक्सप्लेनेसन लिएर आएको छु, जो एउटा मालिक र कुकुर बीचको नातालाई देखाउन खोजिएको छ अनि सँगै कुकुरको आफ्नो मालिक अर्थात् आफ्नो परिवार प्रतिको वफादारी र अथाह प्रेमलाई पनि यो मुभीले दर्शाएको छ। र यस्तै अलि भिन्न प्रकारको कथामा आधारित यो मुभी निकै नै राम्रो र मार्मिक भएकोले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई एउटा कन्स्ट्रक्सन साइटलाई देखाउँछ जहाँ भर्खरै जन्मेका केही कुकुर र केही बिरालोहरू हुन्छन्, जो त्यही साइडमै आफ्नो घर बनाएर आफ्नो आमासँग खुसी हुँदै बसेका हुन्छन्। ती कुकुर र बिरालो एउटै ठाउँमा भए तापनि एकै परिवार जसरी मिलेर बसेका हुन्छन् र एकअर्काको साथ पाएर निकै खुसी पनि हुन्छन्। तर उनीहरूको त्यो खुसी भने धेरै दिन टिक्नै सक्दैन, किनकि त्यसको केही समयपछि नै पशु नियन्त्रणकारीहरू आएर आफूले देखेको जति केही बिरालोको बच्चा र केही कुकुरका बच्चाहरूलाई समातेर आफूसँग लैजान्छन् र साथमा आमा कुकुरलाई पनि समातेर लैजान्छन्। तर उनीहरूले समात्न नसकेका केही बाँकी बिरालोहरूलाई भने उनीहरूकी आमा बिरालोले मुखमा च्याप्दै अर्को ठाउँमा लैजान्छन् र त्यहाँ बाँकी एउटा सानो कुकुरको बच्चा पनि हुन्छ, जो आफ्नी आमा र भाइ बहिनीहरूलाई ती पशु नियन्त्रणकारीहरूले समातेर लगेको टाढै बसेर दुखी हुँदै हेरिरहेको हुन्छ। पशु नियन्त्रणले समात्लान् कि भनेर आमा बिरालोले त्यो सानो बच्चा कुकुरलाई पनि आफ्नो मुखमा च्यापेर आफैसँग लैजान्छन्। त्यो दिनदेखि भने आमा बिरालो नै त्यो सानो बच्चा कुकुरको आमा बन्छन् र उसलाई पनि आफ्नै सन्तानलाई जसरी आफ्नो दुध खुवाएर नै हुर्काउँछिन्। अनि यस्तै एक दिन भने त्यो कन्स्ट्रक्सन साइटमा एउटा केटा र एउटा केटी आउँछन्, जसको नाम लुकस र ओलिभिया हुन्छ। वास्तवमा लुकस त्यो कन्स्ट्रक्सन साइटको नजिकैको घरमा आफ्नो आमासँग बस्दै आइरहेकोले उसले त्यो साइटमा केही साना साना बिरालोहरूलाई देखेको हुन्छ, जसलाई उसले त्यहाँ हरेक दिन खाना ल्याइदिने गर्थ्यो। त्यो देखेर बिरालोहरू पनि ऊदेखि डराउँदैन थिए र उसको विश्वास गर्थे। ती सब कुराको नोटिस भने त्यही सानो बच्चा कुकुरले नि धेरै समयदेखि गरेको हुन्छ। त्यसैले उसलाई लुकस प्रति विश्वास र माया बढ्दै गइरहेको थियो, किनकि लुकस अरू व्यक्ति जस्तो उनीहरूलाई दुःख दिने मनको हुँदैन। त्यो दिन त्यो सानो कुकुरको आफसे आफ्नै आफ्ना पाइलाहरू खाना खुवाएर घर फर्किँदै गरेको लुकसतिर जान्छ। ऊ दौडिँदै लुकस भएतिर जाँदा त्यहाँ बल्ल लुकसले पनि त्यो सानो कुकुरलाई देख्न पाउँछ। लुकस भने सानो पप्पीलाई देखेर निकै नै खुसी हुँदै आफ्नो काखमा उठाउँछ, जति बेला त्यो पप्पीले पनि पहिलो चोटि कुनै मानिसबाट त्यसरी माया पाएको देखेर उसले लुकसलाई मायाले चाटेको चाटै नि गर्छ। लुकसले नि त्यसपछि त्यो सानो पप्पीलाई आफूसँगै घरमा राखेर पाल्ने विचार गरेर घरमा ल्याउँछ र घरमा उसकी आमा पनि त्यो सानो पप्पीलाई देखेर निकै नै खुसी हुन्छन्। लुकसले त्यो पप्पी केटी भएकोले मायाले बेला नाम राखिदिन्छ। बेला अब लुकससँग घरमा निकै नै खुसीसँग खेल्दै जिन्दगी बिताइरहेकी थिए। यसरी जति जति समय बित्दै जान्छ त्यति त्यति बेला र लुकस एकअर्कासँग निकै नै नजिक भइरहेका हुन्छन्। उनीहरूलाई एकअर्काको बानी पनि परिसकेको हुन्छ। बेला भने हरेक पल लुकसकै नजिक बस्ने कोसिस गर्थे, उसँग खेल्ने, उसको माया पाउने र उसलाई आफ्नो परिवार सम्झिने गर्थे। तर बेलालाई भने लुकसले उसलाई छोडेर काममा गएको पिट्टिकै मनै पर्दैन थियो, किनकि त्यो पलमा मात्र ऊ लुकसदेखि टाढा हुन्थे। त्यसैले उसले लुकस कति बेला कामबाट आउँछ भनेर घरमा कुरेर बस्ने गर्थे र त्यो समयमा उसको सहारा भनेको केवल लुकसको ब्ल्याङ्केट नै हुन्थ्यो, किनकि ब्ल्याङ्केटमा उसलाई लुकसको बास्नाले साथ दिने गर्थ्यो। तर एक दिन जब बेला लुकसको आमासँग घुमेर घर फर्किन्छे, त्यो समयमा उनीहरूको छिमेकी गन्टर आइपुग्छ, जो त्यही कन्स्ट्रक्सन साइटको मालिक पनि हुन्छ। उसले लुकसको आमालाई सिधै तिम्रो छोराले मेरो बारेमा पुलिस कम्प्लेन गरेको छ, जसले गर्दा मैले मेरो कन्स्ट्रक्सन साइटलाई केही गर्नै सकेको छैन। उसलाई लाग्छ कि त्यो मेरो ठाउँमा बिरालोहरूले बास बसेको छ भनेर, तर वास्तवमा त्यहाँ कुनै बिरालोहरू नै छैनन्। केस फिर्ता लिन भन छोरालाई, म तिमीहरूसँग झगडा गर्न चाहदिन भन्दै धम्काउने कोसिस पनि गर्छ। तर लुकसकी आमाले भने मेरो छोराले त्यसै कम्प्लेन गरेको होइन, उसले जे गरेको छ सही गरेको छ, कहिल्यै मेरो छोराले नराम्रो काम गर्दैन भन्दै उल्टै छिमेकी गन्टरलाई कडा जवाफ दिँदै त्यहाँबाट पठाइदिन्छन्।
वास्तवमा उनीहरू बसेको डेनभर शहरमा यदि कतै पशु पन्छीहरूले आफ्नो घर बनाएर बास बसेका छन् भने त्यो ठाउँलाई केही गर्न नपाइने नियम हुन्छ, जस कारणले गर्दा लुकसले पुलिस कम्प्लेन गरेको हुन्छ। त्यसैले छिमेकी गन्टरले त्यो ठाउँमा आफ्नो केही काम गर्नै पाएको हुँदैन। यता भने दिनहरू बित्दै थिए र बिस्तारै बेला पनि ठुली हुँदै गइरहेकी हुन्छ। समयसँगै जाडो मौसम पनि आएकोले हिउँ पर्न थालिसकेको हुन्छ, जुन त्यो बेलाको जीवनको पहिलो हिउँ हुन्छ, जहाँ उसलाई लुकसले हिउँमा खेल्न सिकाउँछ र दुवैजना त्यहाँ निकै नै रमाइलोसँग खुसी हुँदै हिउँ खेलिरहेका हुन्छन्। तर एक दिन भने जब लुकस कामबाट घर फर्किएको हुन्छ, त्यो बेला उसले ढोकामा एउटा चिठी देख्छ, जुन चिठी उनीहरू बसेको घरको घरबेटीले राखेर गएको हुन्छ, जहाँ घरबेटीले भोलि म घर हेर्न आउँछु भन्दै इन्फर्म गरेको हुन्छ। त्यसैले लुकसले नचाहँदा नचाहँदै नि बेलालाई आफ्नो अफिस लैजानु पर्ने बाध्यता नै हुन्छ, किनकि घरबेटीले पहिले नै स्ट्रिक्टली कुनै पनि पेट घरमा पाल्न मिल्दैन भनेको थियो। त्यसैले लुकसले बेलालाई आफ्नो अफिस मतलब हस्पिटल लैजान्छ, तर त्यहाँ पनि एनिमल अलाउड नै थिएन। रिक्स लिएर नै उसले बेलालाई हस्पिटलको एउटा सानो स्टोर रुममा बन्द गरेर जान्छ, ताकि कसैले पनि बेलालाई नदेखोस् भनेर। तर बिचरा बेला एउटा जनावर त हो नि, के भइराछ, किन लुकसले उसलाई त्यहाँ एक्लै छोडेर गयो भन्ने केही थाहा नै त हुँदैन। त्यसैले उसले लुकसलाई धेरै समयसम्म नदेखेपछि अनि एक्लै त्यहाँ थुनिएको भएर बेला ठुल्ठुलो आवाजमा भुक्न थाल्छे, जहाँ हस्पिटलको केही स्टाफहरूले नोटिस त गर्छन्, तर उनीहरूले अरू केही थाहा पाउनु भन्दा अगाडि नै लुकसले बेलालाई हेर्न जान्छ र त्यहाँ ओलिभिया पनि आएकी हुन्छ। तर लुकस र ओलिभियाले बेलालाई कता राख्ने भनेर प्लान गरिरहेकै बेला त्यही हस्पिटलको अर्को स्टाफ त्यहाँ आइपुग्छ र उसले बेलालाई देखेर बाहिर ल्याउँछ र अरू स्टाफ र केही पेसेन्टहरूसँग बेलालाई खुसी हुँदै भेटाउँछ, जसलाई देखेर बेला पनि निकै नै खुसी हुन्छ। यसरी त्यो दिनदेखि बेला हरेक दिन लुकससँग हस्पिटलमा आउने गर्छ र त्यहाँ डिप्रेसन भएका पेसेन्टहरूसँग घुलमिल भएर खेल्ने र उनीहरूसँग रमाइलो गर्ने गर्छ, जसले गर्दा ती डिप्रेसनमा भएका पेसेन्टहरूलाई पनि केही हदसम्म बेलाले मद्दत पनि गरिरहेकी हुन्छ। तर बेला हस्पिटलमा आउँछ भन्ने बारे भने हस्पिटलको सिनियर डाक्टरहरूलाई थाहै हुँदैन, त्यसैले उसलाई सबैजनाले लुकाएर राख्ने गर्थे र त्यो सब कुरामा बेला पनि निकै नै रमाइरहेकी हुन्छ। अनि यस्तै एक दिन जब ओलिभिया र लुकस बेलालाई घुमाएर घर फर्किँदै हुन्छन्, त्यो समयमा उनीहरूले बिरालोहरू बसिरहेको त्यही कन्स्ट्रक्सन साइटलाई गन्टरले भत्काउन लगाइरहेको देख्छन्। त्यसैले लुकस दौडिँदै गएर रोक्न खोज्छ, तर गन्टरले भने मसँग भत्काउने पर्मिसन छ, किनकि यहाँ कुनै पनि बिरालोहरू नै बस्दैनन् र पशु नियन्त्रणले पनि चेक गरेर गइसक्यो भन्दै सुनाउँछ। तर त्यही बेला भित्र आफ्नो घर बनाएर बसेका बिरालोहरू आत्तिँदै दौडिँदै बाहिर निस्किरहेका हुन्छन्, जुन ओलिभियाले सबै लाइभ भिडियो बनाइरहेकी हुन्छ र त्यो एउटा गन्टर विरुद्ध प्रुफ हुन्छ, जसले गर्दा तुरुन्तै गन्टरको पर्मिट क्यान्सल पनि हुन्छ। मतलब उसले अब त्यो ठाउँलाई भत्काउनै पाउँदैन थियो। त्यसैले गन्टर लुकससँग रिसाउँदै त्यहाँबाट त जान्छ, तर गन्टरले लुकसलाई त्यत्तिकै छोड्नेवालामा पनि थिएन। उसले पनि लुकससँग पिटबुल जातिको कुकुर छ भनेर पुलिस कम्प्लेन गरिदिन्छ, किनकि बेला पिटबुल जातिको कुकुर हुन्छ र पिटबुल निकै नै खतरनाक कुकुर भएकोले उनीहरू बसेको शहरमा त्यो जातिको कुकुर पाल्नमा प्रतिबन्ध लगाइएको हुन्छ। त्यसैले त्यही राति पुलिस अफिसर चक लुकसको घर आइपुग्छ र उसलाई, सर, तपाईको घरमा पिटबुल जातिको कुकुर छ भन्ने कम्प्लेन आएको छ। यदि यो कुकुर हामीले घर भन्दा बाहिर देख्यौं भने जति बेला पनि समातेर लैजान सक्छौं। अहिले त घरभित्रै नै छ, त्यसैले हामीले केही गर्न सक्दैनौ, होस गर्नु होला भन्दै त्यहाँबाट जान्छ। लुकसले त्यसपछि तुरुन्तै अर्को दिनदेखि नै बेलालाई गो होम बेला भन्दै ट्रेनिङ दिन थाल्छ। मतलब गो होम भन्न साथ बेला जसरी नि घर जानु पर्ने हुन्छ। प्र्याक्टिस गर्दा गर्दै बेला त्यसमा सफल पनि हुन्छ। तर एक दिन भने जब बेला एक्लै घरमा बसिरहेकी हुन्छ, त्यो समयमा उसले झ्याल एउटा स्क्वायरललाई देखेर ऊ झ्यालबाटै नै हाम फालेर त्यसको पछि पछि लाग्छ, जसले गर्दा ऊ घर बाहिर हुन्छ। त्यसैले लुकस हतार हतार बेलालाई खोज्दै आइपुग्छ अनि रोडको बीचमा बेलालाई देखेर ऊ एकैछिन मात्र के बेलालाई सुमसुमाएको हुन्छ। त्यही समय पछाडि पुलिस अफिसर चक बेलालाई समात्न आइपुग्छ। त्यो देखेर लुकसले बेलालाई गो होम बेला, गो होम भन्दै कमान्ड त गर्छ, तर बेला त्यहाँबाट जानै मान्दैन, किनकि उसलाई अफिसर चक राम्रो मान्छे होइन भन्ने लागेकोले उसले लुकसलाई खतरा छ भन्ने सोचेर नै घर नै जादिन। र त्यही मौकामा अफिसरले बेलालाई अरेस्ट गर्छ।
त्यो देखेर लुकस निकै नै दुखी हुन्छ। अनि यहाँ भने अब बेला र लुकस छुटिन पुग्छन्। बिचरी बेलालाई त केही थाहा नै थिएन किन आफूलाई लुकसदेखि टाढा बनाउँदैछन् भनेर। जति जति गाडी अगाडि बढ्दै जान्छ त्यति त्यति बेला लुकसलाई हेर्दै पीडामा भुक्न थाल्छे। यसमा लुकसले पनि केही गर्नै सक्दैन थियो। यता चकले बेलालाई एउटा सेल्टरमा ल्याउँछ जहाँ अरू थुप्रै कुकुरहरूलाई पनि थुनिएर राखिएको हुन्छ। बेला त्यो सब देखेर आश्चर्य मान्छे अनि उसले आफ्नो मनमा नै सायद म नभुकी ज्ञानी भएर बसे भने मलाई लुकससँग भेट्न दिन्छन् होला भन्ने सोचेर दिनभरि नभुकी नै बस्छे। तर जति समय बित्दै जान्छ बेलालाई लुकसको यादले सताएकोले ऊ आत्तिँदै रातभरि भुक्छे। अनि त्यसको अर्को दिन नै लुकस बेलालाई लिन आउँछ जहाँ उसले धेरै नै फाइन तिर्नुपर्छ ताकि बेलालाई सँगै घर लैजान मिलोस् भनेर। त्यसपछि अफिसरले उसलाई यही नै अन्तिम हो, फेरि पनि बेलालाई घर भन्दा बाहिर देखियो भने हामीले उसलाई मार्नै पर्छ, यो नै कानुन हो भन्दै सुनाउँछे। जसले गर्दा लुकसले बेलालाई नचाहँदा नचाहँदै केही समयको लागि ओलिभियाको आफन्तको पठाउने निर्णय गर्छ किनकि ओलिभियाको आफन्त त्यो सहरदेखि टाढा बस्थे जहाँ त्यस्तो कुनै पनि कानुन नै थिएन। त्यसैले बेला त्यहाँ सुरक्षित हुन्छ भन्ने सोचले केही समयको लागि राति नै बेलालाई आफूदेखि निकै टाढा अर्को सहर पठाउँछ। बिचरी बेलालाई त के थाहा, त्यसैले ऊ लुकसदेखि टाढा जाँदैछु भनेर निकै नै दुखी हुन्छ र सँगै यता लुकस पनि बेलालाई हेर्दै आँखाभरि आँसु बनाउँदै बेला म छिटै लिन आउँछु भन्छ र बिदा गर्छ। बेला भने रुँदै भुक्न थाल्छे र यहाँ फेरि अर्कोचोटि लुकस र बेला छुटिन पुग्छन्। यता बेलालाई ओलिभियाका ती आफन्तहरूले निकै नै माया गरेर त पाल्छन् तर बेलालाई भने लुकसको यादले सताइरहेको हुन्छ र मनमा नै उसले यो मेरो घर होइन, मेरो घर जहाँ लुकस हो त्यही हो भन्दै सोध्छे। अनि त्यही बीच लुकसको फोन आउँछ र उसले मैले अर्को सहरमा घर ल्याएको छु जहाँ बेला सुरक्षित हुन्छ, त्यसैले म भोलि नै बेलालाई लिन आउँछु है भनेर खबर दिन्छ। जसले गर्दा त्यो मान्छेले बेला तिमी भोलि आफ्नो घर जान्छौ नि भन्दै सुनाउँदा बेलाले गो होम भनेको मात्र बुझ्छे। त्यसैले उसले अर्को दिन नै गो होम भनेको छ भन्ने सोचेर लुकसलाई भेट्न मौका मिलाएर त्यो मान्छेले नदेख्ने गरेर लुकस आउनुभन्दा अगाडि नै त्यहाँबाट भाग्छे। म जसरी नि गो होम गर्छु र लुकसलाई भेट्छु भनेर आफ्नो यात्रा तय गर्छे। तर बिचरी उसलाई त के थाहा त्यो यात्रा त्यति सजिलो भने थिएन भनेर, किनकि उसले धेरै नै लामो यात्रा गर्नुपर्ने हुन्छ। त्यो सहर लुकसको सहर भन्दा धेरै नै टाढा थियो। जब बेला केही टाढा आइसकेकी हुन्छ उसकै छेउबाट बेलालाई लिन आएको लुकसको गाडी पास हुन्छ जहाँ दुवैजनाले एकअर्कालाई देख्दै देख्दैनन्। अब भने राति नै भएकोले बेलाले त्यो रात भोकै जंगलमा बिताउँछे। अर्को दिन बिहानै भोकै भएकी बेला खाना खोज्दै हिँडिरहेको समयमा केही कुकुरहरूको भिडलाई देख्छे जसले आफ्नो खाना आफै व्यवस्था गरिरहेका हुन्छन् अनि उसले पनि उनीहरूसँग हिँडेर खाना कसरी माग्ने र कसरी खाना खोज्ने भनेर सिक्छे। त्यो दिन त बेलाको त्यसरी नै दिन बित्छ र राति भने सबै कुकुरहरू आआफ्नो घर फर्किन थाल्छन् जहाँ उनीहरूको फ्यामिली हुन्छ। ती सबलाई देखेर भने बेलालाई पनि आफ्नो फ्यामिली लुकसको याद आउँछ। त्यसैले बेलाले म पनि मेरो परिवारलाई भेटाउनु पर्छ भनेर आफ्नो यात्रालाई अगाडि बढाउँछे। जाँदा जाँदै बिहान पनि हुन्छ र भोकै भएकी बेलाले अब खाना कसरी खोज्न सकिन्छ त भन्ने कुरा सिकेकीले त्यही अनुसार नै खाना खोज्दै खान्छे। अनि त्यही बेला नजिकै एउटा बोर्डमा हराएको कुकुर भनेर बेलाको फोटो पनि टाँसिएको हुन्छ। तर बेलालाई त के थाहा नै हुन्छ र उसलाई त लुकसले कति खोज्ने कोसिस गरिरहेको छ भनेर। यता बेलाले लुकसलाई खोज्न हिँडेकी हुन्छ भने उता लुकसले पनि बेलालाई खोज्ने कोसिस गरिरहेको हुन्छ। त्यसको केही समयपछि जंगलको बाटो हुँदै हिँडिरहेकी बेलाले एक्कासी बन्दुकको आवाज सुन्छे। त्यसैले ऊ दौडिँदै त्यतैतिर जाँदा त्यहाँ एउटा ठुलो चितुवालाई गोली लागेर मरेको देख्छ र दुईजना सिकारीहरू त्यो मरेको चितुवातिर आइरहेका हुन्छन्। तर यता साइडमा भने त्यही चितुवाको सानो बच्चा हुन्छ जसले आफ्नो मरेकी आमालाई लुकेर निराश हुँदै हेरिरहेको हुन्छ। बेलाले कतै त्यो बच्चालाई नि ती सिकारीहरूले समात्लान् कि भन्ने सोचेर उसले त्यो चितुवाको बच्चालाई आफ्नो पछि लगाउँछे। वास्तवमा त्यहाँ बेलालाई आफ्नो सानो छदाको याद आउँछ जसरी उसलाई पनि सानैमा पशु नियन्त्रकले आफ्नी आमासँग छुटाइदिएका थिए र त्यही घटना अहिले त्यो चितुवाको बच्चासँग पनि भएकोले उसको त्यो परिस्थिति बेलाले बुझेकी हुन्छे। त्यसैले जसरी उसलाई बिरालोले आफ्नो आमा बनेर ख्याल गरेकी हुन्छन् त्यसरी नै उसले पनि त्यो चितुवाको बच्चालाई आमा बनेर ख्याल गर्न थाल्छे। त्यो दिनदेखि बेला चितुवाको आमा हुन्छ र उसको जिम्मेवारी लिन्छे।
बेलाले अब आफ्नो लागि र त्यो चितुवाको बच्चाको लागि खानाको व्यवस्था मिलाउँछे र दुवैजना यसरी नै एकअर्काको सहारा हुन्छन्। बिस्तारै समयसँगै चितुवाको बच्चा पनि अलि ठुलो हुँदै जान्छ र उसले पनि शिकार गरेर बेला र आफ्नो लागि खानाको व्यवस्था गर्न सिक्छ। यहाँ दुवैजना एकअर्काको परिवार बनेका हुन्छन्। तर एक दिन भने दुवैजना पानी पिउनको लागि खोलाको किनारमा गएको बेला केही जंगली स्यालहरूले हमला गर्न खोज्छन्। चितुवा त त्यो देखेर एउटा रुखमा गएर चढ्छ, तर यता बेलालाई जब हमला गर्न थाल्छन् ठ्याक्कै त्यही समय 3 जना मान्छेहरू दौडिँदै आएर ती स्यालहरूलाई त्यहाँबाट भगाइदिन्छन्। चितुवा भने मान्छेहरूसँग डराएर जंगलतिर पस्छ, तर बेला भने कतै ती मान्छेहरूले खाना दिन्छन् कि भनेर ती मान्छेहरूसँगै बस्छे। अनि जब राति हुन्छ ती मध्ये एकजना व्यक्तिले बेलाको घाँटीमा लगाएको बेल्ट निकालेर उसको नाम पढ्छ र पछाडि लुकसको नम्बर पनि देख्छ। त्यसैले त्यो मान्छेले तुरुन्तै लुकसलाई फोन गर्न थाल्छ, तर लुकसलाई फोन नै लाग्दैन र मोबाइलमा लुकसको रेकर्डेड आवाज आउँछ, जुन आवाजलाई बेलाले चिन्छे र खुसी हुँदै लुकस भन्दै मोबाइललाई सुमसुमाउन थाल्छे। लुकसले मलाई सम्पर्क गर्न सकिएन भने मेसेज गर्नुहोला भनेर रेकर्ड गरेको हुन्छ। त्यसैले त्यो मान्छेले लुकसलाई मेसेज गर्न लाग्दा त्यही समय बेलालाई खोज्दै चितुवा आइपुग्छ। चितुवालाई देखेर त ती 3 जना मान्छेहरू डराउँदै गाडीमा चढेर त्यहाँबाट भाग्छन्। यता बेलाको त्यो बेल्ट भने त्यही जंगलमै छोडिन्छ र ऊ पनि चितुवासँग त्यहाँबाट जान्छे। बेला लुकसलाई खोज्दै हिँडेको पनि महिनौ भइसकेको हुन्छ। जाडो महिना आएर पनि हिउँ पर्न थाल्छ, जसलाई देखेर बेलालाई लुकससँग पहिलो चोटि हिउँ खेलेको याद आउँछ। त्यसैले ऊ पनि चितुवाको बच्चासँग त्यही हिउँमा खेल्दै रमाउँछे। अनि त्यसको केही समयमै बेलाले एउटा अर्को कुकुरको आवाज सुन्छे, जुन आवाजको पछि लागेर जाँदा त्यहाँ एउटा कुकुर आफ्नो मालिकसँग हुन्छ। त्यो कुकुरले बेलालाई देखेर ऊ भएकोतिर जाँदै गर्दा एकैचोटि त्यहाँ ठुलो हिउँ पहिरो आउँछ। त्यो पहिरोमा त्यो कुकुरको मालिक पनि पुरिन्छ, जहाँ बेला र त्यो कुकुरलाई आफ्नो मालिक कहाँ छ भन्ने थाहा भएकोले दुवैजना कुकुर मिलेर हिउँ फाल्न थाल्छन्। अनि लक्कीली त्यही समय 2 जना अर्को व्यक्तिहरू पनि आइपुग्छन्, जसले रेस्क्यु टिमलाई बोलाएर त्यो मान्छेलाई बचाउँछन्। तर त्यो मान्छे भने निकै नै घाइते भएकोले बेला र त्यो कुकुर त्यही मान्छेको होला भन्ने लागेर उनीहरूले दुवै कुकुरलाई आफ्नो घरमा ल्याउँछन् र पछि त्यो मान्छेलाई ठिक भयो भने फिर्ता दिनुपर्छ भन्ने पनि सोध्छन्। बेला केही दिन त ती मान्छेहरूसँग बस्छे, जहाँ उसलाई निकै नै रमाइलो पनि हुन्छ। तर जति रमाइलो र जति अरूबाट माया पाए नि बेलालाई भने लुकसको अभाव नै हुन्थ्यो। त्यसैले एक दिन उनीहरूलाई जंगलतिर घुमाउन लगेको समयमा बेला त्यहाँबाट म अब मेरो आफ्नै घर जानुपर्छ, यो मेरो घर होइन भन्दै भाग्छे र आफ्नो घरतर्फ र लुकसतिरको यात्रालाई अगाडि बढाउन थाल्छे। तर यस्तै धेरै दिनको यात्रापछि उसको फेरि एकजना बाटोमा बस्ने बुढो भिखारीसँग भेट हुन्छ। त्यो बुढो मान्छेले पनि बेलालाई आफूसँग लगेर एउटा डोरीले बाँधेर सधैँभर आफैसँग राख्न खोज्छ। बेलाको कारणले गर्दा उसले धेरै पैसा कमाउन पनि थालेको हुन्छ र साथै त्यो बुढो मान्छेले बेलालाई निकै नै माया पनि गर्छ, किनकि उसको सहारा र एउटा मात्र साथी भनेको बेला नै भएकी हुन्छे। तर एउटा के कुरा भने त्यो मान्छेले कतै बेलाले आफूलाई सधैँको लागि छोडेर जान्छ कि भन्ने डरले उसले सधैँ बेलालाई बाँधेर नै राख्ने गर्थ्यो। तर बेला भने खुल्ला भएर खेल्न, घुम्न र रमाउन चाहन्थे। त्यो बारेमा भने बिचरा त्यो बुढो मान्छेले थाहा नै पाउँदैन। अनि एक दिन उसले बेलालाई एउटा नजिकैको नदीको किनारमा लैजान्छ, जहाँ उसले बेलालाई आफूले बाँधेर राखेको डोरी चुडिन लागेको देखेर उसले फेरि बेलालाई एउटा साङ्लाले बाँधिदिन्छ र साङ्लाको अर्को पट्टिको भाग भने आफ्नो कम्मरमा बाँध्छ, ताकि कहिले पनि बेलाले उसलाई छोडेर जान नसकोस् र सधैँभरि उसकै साथमा रहोस् भनेर। र त्यसपछि ऊ त्यही निदाउँछ र त्यो उसको अन्तिम निन्द्रा हुन्छ। वास्तवमा त्यो बुढो मान्छेको त्यही मृत्यु हुन पुग्छ र यता अब बेला भने त्यो लाससँग बाँधिएकी हुन्छे। त्यो ठाउँ अलि एकान्तमा भएकोले उनीहरूलाई कसैले पनि देख्दैनथे। त्यसैले कति दिनसम्म त यसरी नै भोकै प्यासे बेला एकै ठाउँमा हुन्छे। हुन त अगाडि पानी पिउनलाई खोला हुन्छ, तर उसलाई साङ्लाले बाँधिएकोले त्यहाँसम्म पुग्नै सक्दिन। बेला अति नै भएर भोक र प्यासले निकै नै कमजोर भएर त्यही पल्टिन्छे, जुन समयमा उसलाई लुकोसको निकै नै याद आउँछ। तर लक्कीले त्यही समयमा भने 2 जना बच्चाहरू त्यहाँ आइपुग्छन् र उनीहरूले बेलालाई देख्छन् र बेलालाई देखेर ऊतिर आउँदा बेला साङ्लामा बाँधिएकी हुन्छे, जसको अर्को पट्टिको भाग मरेको व्यक्तिको कम्मरमा बाँधिएको देख्छन्।
त्यसैले ती बच्चाहरूले बेलाको घाँटीबाटै साङ्ला खोलिदिन्छन् र साङ्ला खोलिदिँदा बित्तिकै बेला आत्तिएर खोलामा गएर पानी पिउन थाल्छे। जति बेला उसलाई पानीको स्वाद निकै नै मिठो लागेको हुन्छ, जुन उसलाई अरू बेला कहिले पनि लागेको हुँदैन। अब बेलाले भने आफ्नो बाँकीको यात्रालाई तय गर्छे र अगाडि बढ्दै जान्छे। उसले बल्ल अब थाहा पाइसकेकी थिए कि उसको त्यो यात्रा उसले सोचेको भन्दा नि निकै लामो छ भनेर। 2 वर्ष पनि बित्न थालिसकेको हुन्छ बेलाले लुकस र आफ्नो घरतर्फको यात्रालाई अगाडि बढाएको नि। उसले यसरी जंगलको बाटो हुँदै आफ्नो गन्तव्यतिर अगाडि जाँदै गर्दा एक दिन उसलाई त्यही जंगली स्यालहरूले नराम्रो तरिकाले आक्रमण गर्न थाल्छन्। बेला एक्लै भएकी बेला ती सबले मिलेर बेलालाई मार्न मात्र के लागेको हुन्छन्। त्यही बेला त्यही चितुवा आइपुग्छ जो अहिले पुरै ठुलो भइसकेको हुन्छ र ऊ खुङखार र निकै नै शक्तिशाली पनि भएकोले उसले सबै स्यालहरूलाई नमजाले हमला गरेर त्यहाँबाट भगाइदिन्छ। धेरै समयपछि एकअर्कालाई देखेको भएर चितुवा र बेला निकै नै खुसी पनि हुन्छन् र एकअर्कालाई मायाको भावले सुमसुमाउन नि थाल्छन्। चितुवाले बेलालाई आफूसँगै लैजान्छ र त्यो रात दुवैले सँगै बिताउँछन्। र अब अर्को दिन भने बेला उठेर चितुवा भएतिर जान्छे, जहाँबाट उसले फाइनल्ली लुकस भएको सहर देखेर खुसी हुन्छे। बेलाले चितुवालाई आफूसँगै लैजान चाहन्छे ताकि ऊ लुकस र चितुवा एकैसाथ खुसी भएर एउटै घरमा जिन्दगी बिताउन सकिन्छ कि भनेर। तर यहाँ चितुवाले भने बेला उसैसँग त्यही ठाउँमा बसोस् भन्ने चाहन्छ। तर अब बेला भने आफ्नो परिवारसँग भेट्न आतुर भएकीले उसले अन्तिम चोटि आफूले पालेको बच्चा चितुवालाई म सधैँ तिम्रो आमा नै हो भन्दै मायाले सुमसुमाउँछे र त्यहाँबाट बिदा लिएर आफ्नो गन्तव्यतिर लाग्छे। अनि यसरी कयौं दिनको यात्रापछि ऊ फाइनली डेनभर सहर पुग्छे, जहाँ उसको परिवार बस्ने गर्थे। सहरको गाडीको भिडभाडमा बेला नमजाले एउटा गाडीमा ठोकिन पुग्छे, जसले गर्दा उसको एउटा खुट्टामा चोट लाग्छ। तर अझै पनि बेलाले भने हिम्मत हार्दिन र त्यही अवस्थामै आफ्नो घरतिर र लुकस भएतिर खच्याउँदै जान्छे। र यहाँ ऊ फाइनली घरमा त पुग्छे, तर बिचरी घरभित्र जाँदा भने न लुकस हुन्छ न त लुकसकी आमा नै हुन्छन्। वास्तवमा उनीहरू त पहिल्यै बेलाको सेफ्टीको लागि भनेर त्यो घर छोडी अर्को सहरमा शिफ्ट भएका हुँदो रहेछन्। बेला भने अब हरेस नै खाएर त्यही पल्टिन्छे र अब उसँग भने एक पाइला अगाडि बढाउने हिम्मत पनि हुँदैन। त्यही बेला उसको यहाँ आफ्नो पहिलाकी आमा बिरालोसँग भेट हुन्छ, जसलाई सानो छँदा आफ्नो दुध खुवाएर पालेकी हुन्छन्। र यी दुईले एकअर्कालाई धेरै समयपछि देखेको भएर निकै नै खुसी हुन्छन्। तर यता भने त्यो घरको ओनरले एनिमल कन्ट्रोलर अफिसलाई बोलाएकी हुन्छे। त्यसैले एकैछिनमै अफिसर चक आइपुग्छ, जसले पहिला पनि बेलालाई समातेर लगेको हुन्छ। उसलाई देख्ने बित्तिकै बेलाले चिन्छे र त्यहाँबाट आमा बिरालोसँग हतारले बिदाई गरेर भाग्छे। अब यहाँ बेलासँग भने एउटा अन्तिम आश मात्र थियो, जुन भनेको लुकसले काम गर्ने हस्पिटल। ऊ त्यही हस्पिटलमा खच्याउँदै पुग्छे र वरिपरि लुकस र उसकी आमालाई खोज्न थाल्छे। तर कतै पनि उसले लुकसलाई देख्दैन। तर त्यहाँ उसले पहिलाको आफ्नो साथीहरूलाई, मतलब हस्पिटलको केही स्टाफहरूलाई देख्छे, जो उसँग खेल्ने र रमाउने गर्थे अनि सँगै उसलाई चिन्थे पनि। एकैछिनमै ती स्टाफहरूले बेलालाई देख्छन्, जसलाई देखेर उनीहरूले पत्याउनै सक्दैनन् र सँगै निकै खुसी पनि हुन्छन्। त्यही समय लुकसले टाढाबाट बेलालाई देख्छ अनि यता जब बेलाले लुकसलाई देख्छ उसको त खुसीको सीमा नै हुँदैन। उसले यहाँ आफ्नो सबै पीडा बिर्सेर भाग्दै दौडिँदै लुकस भएतिर जान्छे र लुकस पनि बेलातिर रुँदै आउँछ र बेलालाई अंगालो मारेर बेला तिमी अझै जिउँदै छौ भन्दै आँखाभरि आँसु बनाएर रुन्छ पनि। अनि त्यहाँ लुकसकी आमा र ओलिभिया पनि आइपुग्छन्। बेलालाई देखेर उनीहरू पनि निकै खुसी हुन्छन्। बेला पनि सबैलाई देखेर निकै खुसी हुन्छे। तर त्यही बेला एनिमल कन्ट्रोलर अफिसर चक आइपुग्छ र बेलालाई समातेर लैजान खोज्छ। अहिले यहाँ भने हस्पिटलको सबैजना स्टाफहरूले चकलाई त्यस्तो गर्नै दिँदैनन् र त्यसको केही समयपछि त्यहाँ अर्को सिनियर अफिसर पनि आइपुग्छ र यो पिटबुल कुकुरलाई डेनभर सहरमा राख्न मिल्दैन नि भन्दा लुकसले यो हाम्रो हस्पिटल डेनभरको कन्ट्रोलमा छैन, यो हस्पिटल त सेन्ट्रल गभर्नमेन्टको अन्डरमा आउँछ, त्यसैले यहाँ डेनभर सहरको कुनै पनि कानुन लागू हुँदैन भनेर सुनाउँदा बित्तिकै सिनियर अफिसरले आफ्नो टाउको हल्लाउँदै हो भन्दै उनीहरूको कुरालाई स्वीकार्छ। यहाँ अब सबै अफिसरहरू फर्किन थाल्छन्। तर चकले भने यदि मैले यो कुकुरलाई कतै बाटोमा देखे भने म यसलाई समात्छु भनेर धम्की मात्र के दिएको हुन्छ। सिनियर अफिसरले उल्टै चकलाई मैले तिम्रो कामको बारेमा धेरै कम्प्लेनहरू पाएको छु,
त्यसैले अबदेखि तिमी यो फिल्डमा काम गर्न पाउँदैनौ भन्दै सुनाउँछ र अरू अफिसरहरूलाई पनि अबदेखि तिमीहरूले पनि कुनै कुकुरलाई यसरी समात्न पाउँदैनौ भन्दै अर्डर दिन्छ, जसले गर्दा लुकस सहित त्यहाँ भएका सबैजना निकै नै खुसी हुन्छन् किनकि अब बेलालाई कुनै खतरा नै थिएन। अनि यसैसँग लुकसले बेलालाई भने आफ्नो नयाँ घरमा ल्याउँछ जहाँ बेला पहिले जसरी लुकससँग खुसी भएर बस्न थाल्छे। अनि यता भने अन्त्यमा चितुवालाई देखाउँछ जो एउटा आमा बनिसकेकी हुन्छे र उसले आफ्नो सन्तानलाई टाढैबाट डेनभर सहरलाई देखाउँछे जहाँ बेला बस्ने गर्थी। अनि यसरी नै चितुवा र बेला दुवैजना आआफ्नो संसारमा खुसी भएर जिन्दगी बिताइरहेका हुन्छन् र यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ।